नेता नेताहरू काम नलाग्ने माग अधिकारी खाते अधिकारी एक नम्बर अधिकारीहरू यस्तो हुन्छ भने किन चाहियो हामीलाई पार्टी कांग्रेस पार्टी किन चाहियो एमाले पार्टी किन चाहियो माओवादी पार्टी किन चाहियो सबै विघटन गर्न भइहाल्यो नि त विघटन गर्न भत्तिकै बस्न भइहाल्यो नि त किन चाहिन्छ हामीलाई पार्टी यदि तपाईँहरूले एमसिसी पास गर्ने एमसिसीलाई सदनमा टेबल गर्ने दुस्साहस मात्रै गर्नुभयो भने हामी तपाईँहरूलाई तपाईँहरूको घर आउन दिने छैनौ तपाईँहरूको गृह जिल्ला आउन दिने छैनौ के भन्नुहुन्छ देशभक्त नेपालीहरू स्वतन्त्रताको आन्दोलन हाम्रो नेपाली अस्तित्वको आन्दोलन हो यसको लागि हामी मर्न पनि तयार छौ मार्न पनि तयार छौ हामीले भारतले भनेर मात्रै भारतले भने उता भन्नु यति नै सुन्दा पनि अलिकति कान्सिरी साथीले कुरा छ भने यो हाम्रो नेताहरूले हामी तिन गोरा जनताले चाहिँ के सम्झ गरेर के सोचेको छ त आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी हाम्रो देशको सार्वभौम सत्ताको लागि हाम्रो देशको महत्वको लागि हाम्रो अस्तित्व हामी नेपाली भएर बाँच्न पाउने हाम्रो नेपालीपनको लागि लडिरहेका छौँ त्यसको लागि बोलिरहेका छौँ देश बेच्न पाइँदैन देश बेच्न पाइँदैन अनुदान नरे मान्छेले अर्कालाई पैसा पनि ताक टिप निकाल्दो रहेछन् हाम्रो नेताहरू हाम्रो नेपालको बदनाम भइसक्यो हाम्रो नेपालको इज्जत भइसक्यो यो एमसिसी भनेको उनीहरूले बुझेर गरेको हो कि नबुझेर गरेको हामी जस्तोले त बुझेको छौँ भने तिनीहरूले किन बुझेन होला त अहिले के भनिरहेछ यो एमसिसी लिएर अब अमेरिकाको सेना आइसकेपछि अब यिनीहरूले यहाँ नेपालमा हाम्रो चाहिँ केही पनि कानुन नलाग्ने अरे उनीहरूकै कानुन लाग्ने अरे हामी केही पनि बोल्नु उनीहरूसँग नसक्ने अरे हामी बोल्यौँ भने के अरे भारतले भनेर मात्रै भारतले भने उता भन्नु यति नै सुन्दा पनि अलिकति कानुन कन्सिरी साथीले कुरा छ भने यो हाम्रो नेताहरूले हामी तिन गोरा जनताले चाहिँ के सम्झ गरेर के सोचेको छ त अब हामीलाई एमसिसीको विरोध गर्यौँ भने को को छ विरोध गर्ने विरोध गर्नेलाई हामीलाई जेल पठाउँछ अरे पिएम र जिएमको कुरा खोलिएको एकदम यस्तो हामी जेल पठाउँछौँ भनिरहेछन् हामी तिन करोड जनताले विरोध गरिरहेछौँ मान्छ त जेल हामी तिन करोड जनता जेल जाने त ठुलाउनु पर्छ जेल त ठुलाउनु पर्छ हामी अड्डा गरेर छैनौँ बरु कति 15-20 जना होला यो एमसिसी चाहिने एमसिसी ल्याउनु पर्ने भन्ने एमसिसीको खातिर पैसा खाने हाम्रो नेताहरू बरु तिनीहरूलाई चाहिँ जेल हाल्नु पर्छ हामी जनताले तिनीहरूलाई बरु जेल हाल्दा भने उसले जेल अट्छ हामी तिन करोड जनता जेलमा अट्ने छुट्न हामी अट्दैन हामी के भनेर यस्तो जवाब साथी उनीहरूले गरेको अमेरिकाको यहाँ आएर यिनीहरूले बसोबास गरेर सेना ल्याएपछि यिनीहरूले यहाँ आएर अलिकति बस्नुलाई मात्रै आएको होइन हाम्रो नेपालको सम्पत्ति सबै मासेर खाएर यिनीहरू जाने तहस नहस गर्ने विचार छ हाम्रो नेपालको सम्पत्ति उनीहरूले आँखाले देखिरहेको छ अहिलेदेखि आँखाले तारेर तारकेट गरेर हेरिरहेका छन् उनीहरूले यिनीहरू आइहाल्यो भने यति मात्रै गर्दैन हाम्रो खोला नाला जाने बोकेको खानेहरू सबै सुन जाने पनि ल्याउँछ अब बाबा पिता हामी सबै खाने पहिला तेल सेल सबै हाम्रो निकालेर ल्याएको छ किनभने हाम्रो एकदम कष्ट बनाउँछ बिना कामको फेकको निर्माण बनाउँछ उदान गरिकन फेकको बनाउँछ त्योहरू खाइसकेपछि यही यिनीहरू बसेर यिनीहरूको टार्गेट चाहिँ के भनौँ चाइना नै ध्वस्त गराउने विचार छ तर यस्तै गर्छ भने हाम्रो नेपालमा त केही रहेन र चाइनाले पनि हेरिराख्दैन चाइनाले ध्वस्त गर्नुको विचार छ तर चाइना यस्तै गर्छ भने बरु हामीले चाइनालाई ज्ञान लगेर चाइनाले नै ढुटाउन लाउनु पर्नेछ यिनीहरू यति हामीलाई नेपालीले बोलेको कहिलेदेखि त नएमसिस नएमसिस भन्ने कुरा बुझ्दैन नएमसिस भन्ने कुरा उनीहरूले बुझ्दैन आइएमसिस चाहिँदैन भनेको होइन यो हाम्रो जति पनि मान्छे माथि जान्छन् हाम्रो देश बेच्नु बाहेक केही पनि जानेको छैन देश बेचेर हामी चाहिँ कहाँ रहने भयो देश रह्यो भने हामी रहन्छौँ हाम्रो देश छैन भने हामी कहाँ रहने यो हाम्रो नेपालको हाम्रो नेताहरू काम नलाग्ने माग अधिकारी खाते अधिकारी एक नम्बर अधिकारीहरू यस्तो हुन्छ भने किन चाहियो हामीलाई पार्टी कांग्रेस पार्टी किन चाहियो एमाले पार्टी किन चाहियो माओवादी पार्टी किन चाहियो सबै विघटन गर्न भइहाल्यो नि त
विघटन गर्ने भनेर प्रश्न भइहाल्यो नि त। किन चाहन्छ हामीले पार्टी पार्टी गरेको जनताको जनताको देशमा सुरक्षा गर्नेलाई हो। दुःख जनतालाई दुःख दुःख पाउँदा फेरि उनीहरूले रेखदेख गर्ने हो, हरेक कुरामा सरसाई गर्ने हो, नहुने काम राम्रो गर्ने हो। यिनीहरू जति पनि राम्रो काम छ उनीहरूले उनीहरू खाने ए बाबा हामीले त यति बुझेको छ भने एनसिसी भन्ने कुरा नराम्रो हो, हाम्रो देशको लागि त तहस नहस गर्छ यति गर्छ भन्दा भन्दै देश त एनसिसी त राम्रो अरे, हाम्रो नेपालको लागि त एकदम अनुदान अरे खुन राम्रो अरे, के भनेको थियो राष्ट्रघात काम गरिरहेछ राम्रो हुनु के भनेको थियो? अतिभन्दा अति चिन्ता नबुझ्ने कुरा गरिरहेछ होइन। हामी नेपाली जनताहरू जनता चाहिँ कहाँ जानु पर्ने यिनीहरूले? अब यिनीहरूले एनसिसीको पैसा 55 अर्ब भन्छ, अब 55 अर्ब त अर्बमा त 13 अर्ब त हाम्रो नेपालले दिनुपर्ने अरे, 13 अर्ब घटाएको त 42 अर्ब भएन, 42 अर्बले हाम्रो नेपाल बेच्दैछ है, 42 अर्बले नेपाल बेच्दैछ, नेपाल बेचेर हामी यो पैसा खानेहरू त यिनीहरू बस्दैन किनकि हाम्रो जनताले पनि बस्न सक्छ बस्न दिदौँ न हामी त्यसै पनि होइन, अब बर्बादै भयो भने हामी छोड्छौँ न त्यसै किन हामी यतिकै चुप्लाएर बस्नेवाला छैन। यिनीहरू जान्छ विदेश जान्छ जो पैसा लिएर जान्छ त्यही भएर हामीलाई एकदम नराम्रो नराम्रो हुन्छ उनीहरूले यहाँ ल्याइराखेर उनीहरू जाने जानु यही सल्लाह गरिरहेछ के पैसा कम खाएको छ उनीहरूले एमसिसीको नियम गरेको कति पैसा खाएको छ यिनीहरूले जिउ जनाउँदै उनीहरू सबै उनीहरू विदेश जान्छ तर हामी नेपाली जनता चाहिँ कहाँ जानु पर्ने? हामी त आफ्नो शरीरमा नि हामी इमान्दारी नेपाली हौ, हामी आफ्नो गाउँमा आफ्नो ठाउँमा आफ्नो खेती किसान गरेर हामी एउटा आफ्नो घरमा बस्ने एउटा इमान्दारी शरीरमा स्वतन्त्रको मान्छे हो हामी नेपाली भनेको। तर यिनीहरूको भाषामा चाहिँ हामीलाई यति हेपेर कुरा गरिरहेछ कि जो एमसिसीको विरोध गर्ने मान्छेहरूले त सबै उनीहरूले जेल जाने लु त लैजास् त लु त लैजास् त लु त लैजाओस्। तर यो अलिकति कुरा नबुझेको के छ भने यति मलाई लाग्छ कि पुलिस प्रशासन र सेनाले कुरा बुझ्यो भने हाम्रो नेपाल हाम्रो नेपाल एकदम राम्रो हुन्छ। तर किनभने यहाँ तिनीहरूले पुलिसहरूलाई किनभने एकदम नेताको जुवाले बस्छन् नेता जुन जुन गलत काम गर्नेहरूले उनीहरूले संरक्षण गर्छन् उनीहरूले सुरक्षा डाक गर्छ उनीहरूले सुरक्षा दिन्छ हामीलाई केही भने पक्रेर लान्छ यहाँ चाहिँ चलन एकदम नराम्रो। पुलिस प्रशासनले कुरा बुझेर सेनाहरूले कुरा बुझ्यो भने अहिले यो हाम्रो नेपाल देश यस्तो हुँदैन एकदम राम्रो हुन्छ एकदम राम्रो हुन्छ दिनुपर्छ भनेर चिच्याउँदै नारा लाउँदै आइरहेको धेरै वर्ष भएको छ। तर अझैसम्म पनि जनताको आदेश जनादेशलाई नसुन्ने हाम्रा सभासदहरू कस्ता हुन् यिनीहरू? यिनीहरूलाई पक्कै पनि हामीले अब बहिष्कार गर्नुपर्ने दिन आइसकेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले टोल टोलबाट हाम्रा ठाउँ ठाउँ हाम्रा सहरहरू सम्पूर्ण ठाउँबाट चाहिँ नि अहिले विरोध गरिरहेका छौँ तर हाम्रो विरोधलाई दमन गर्नुपर्छ भन्ने विज्ञप्ति निकाल्ने गृह मन्त्रालय कस्तो खालको सरकारलाई हामीले चाहिँ नि यो देशमा देखिरहेका छौँ यतिखेर भन्ने हामीलाई थाहा भएको छ। निरङ्कुश सरकार यो तानाशाही सरकार यो परादेशबाट चाहिँ नियुक्ति गरिएको सरकारले हाम्रो बोल्न पाउने अधिकारमाथि पनि अङ्कुश लगाउन चाहेको छ। त्यसै गरेको भएको कारणले गर्दा पनि हाम्रो अझै धेरै चर्चा विरोध छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो एमसिसी भन्ने राष्ट्रघाती सम्झौता हामीलाई कदापि स्वीकार्य छैन। हामीले एउटा चाहिँ सहयोग आर्थिक सहयोगको नाममा हाम्रो देशको चाहिँ स्वाधीनता बेचिन खोजिरहेको अवस्था हामीले देखिरहेका छौँ। हामीले एमसिसीको विरुद्धमा धेरै लामो समयदेखि बोल्दै आइरहेका छौँ अझै पनि हामी बोलिरहन्छौँ र जबसम्म यो खारेज हुँदैन तबसम्म हामी बोलिरहनुपर्छ कि के भन्नुहुन्छ तपाईँहरू? 3 लाखजना मान्छे बस्ने यो सहरमा हामी 20-25 जना आएर यहाँनिर चिच्याइरहेका छौँ अरूले हामीलाई फेसबुक मार्फत हेरिराख्नु भएको होला कतिले भनिरहेको होला भनिरहेको होला होइन हाम्रो त पार्टीले एमसिसी पास गर्नुपर्छ भनिरहेको होला कतिले भनिरहेको होला राम्रो काम गर्नुभएको छ भनेर हामीलाई नैतिक समर्थन पनि गरिराख्नु भएको होला। म यहाँलाई भन्न चाहन्छु यो भनेको कुनै व्यक्तिको विषय होइन यो भनेको कुनै पार्टीको विषय होइन कुनै धर्म र कुनै संस्कृति कुनै समुदायको विषय नभएर यो भनेको हाम्रो देशको अस्तित्व रहने कि नरहने भन्ने विषय हो।
त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर हामी जुनसुकै पार्टीका भए तापनि, हामी जुनसुकै धर्म मान्ने भए तापनि, हामी जुनसुकै जाति समुदायका भए तापनि, हामीले चाहिँ यो एमसिसी भन्ने राष्ट्रघाती सम्झौतालाई खारेज गराइसक्नुपर्छ भन्ने यो महाअभियानमा कुनै पनि कन्जुसाई नगरिकन जुट्नु पर्ने बेला आएको छ। आदरणीय राजभाइ दिदी बहिनीहरू, पूर्व वक्ता मित्रहरूले सबै कुरा लगभग लगभग भनिसक्नु भएको छ। हाम्रा मित्रहरूले यो एमसिसी भन्ने धाराको धाराहरू के कुन कारणले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रको हितमा छैनन् त भन्ने कुराहरू सविस्तार भनिसक्नु भएको छ। त्यसलाई म एक दुईवटा कुरालाई फेरि पुनः उच्चारण गर्न चाहन्छु। एमसिसीको अनुसूची पाँचको कमा के लेखिएको छ भन्दाखेरि एमसिसी अन्तर्गत आउने सम्पूर्ण कुराहरू कामकाजहरू त्यसमा हुने चाहिँ कुनै पनि योजनाहरू सुरु गर्नुभन्दा पहिला हामीले भारतको अनुमति लिनुपर्ने भनिने छ। एमसिसी भन्ने विद्युत प्रसारण हो यो भनेर चाहिँ हामीलाई भनेको छ। सड़कको स्तर उन्नति गर्ने, स्मार्ट तरिकाको सड़कहरू बनाउने भन्ने कुराहरू हामीले सुनेका छौँ, तर वास्तवमा त्यो हाम्रो हितमा छ कि छैन भन्ने कुराहरू हामी यसरी बुझ्न सक्छौ। उत्पादित विद्युत सबै हामीले भारतमा लगेर चाहिँ भारतलाई बुझाउनु पर्ने, हामीले अरू देशहरूकै कुरा पनि हेर्न सक्छौ, जहाँनिर हाम्रो चाहिँ डाँडा काँडालाई सबै बिगारेर ठुला ठुला टावरहरू बनाएर लगिएको विद्युत कहाँ लगिएको छ त त्यो तपाईँ हामीले उपभोग गरिरहेका छौँ छैन। हाम्रो घरमा फेरि लोड सेडिङ सुरु भइसकेको छ। त्यही खालको चाहिँ भारतलाई पोसाउनका लागि गरिएको चाहिँ यो एमसिसी भन्ने सम्झौता हो भन्ने हामीले बुझ्नुपर्छ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, हाम्रा नेताहरूले हामीलाई के भनिरहेका छन् भने यो भनेको नेपाललाई दिने आर्थिक सहयोग हो। 55 अर्ब जति त्यत्रो ठूलो सहयोग दिएर पनि हामीले किन विरोध गर्ने भनेर हामीलाई भनिरहेका छन्। यदि आर्थिक सहयोग मात्रै हो भने कुनै एउटा निकाय मार्फत हामीलाई किन दिँदैन अमेरिकाले? यदि आर्थिक सहयोग मात्रै हो भने कुनै एउटा मन्त्रालय मार्फतबाट मात्रै किन हामीलाई सहयोग दिँदैन? तर उनीहरूले यो एमसिसीलाई चाहिँ एउटा सन्धिको रूपमा, दुई राष्ट्र बीचको सन्धिको रूपमा पारित गर्न खोजिरहेको छ। हाम्रो प्रतिनिधि सभाबाट, हाम्रो सदनबाट दुई तिहाई बहुमतले यसलाई पारित गर्न खोजिरहेको छ। त्यो पारित हुने बित्तिकै त्यसमा लेखिएका बुँदा, त्यसमा लेखिएका धारा उपधाराहरू हाम्रा देशको चाहिँ कानून, हाम्रो देशको संविधान भन्दा पनि अझ त्यो चाहिँ लागू हुने भन्ने हामीले बुझेको कारणले गर्दाखेरि हामीले यसरी विरोध गरिरहेका छौँ। अघि पूर्ववत्ता मित्रहरूले भनिसक्नु भएको छ, त्यही तपाईँको चाहिँ सम्झौताको धारा नम्बर 6.8 के लेखिएको छ भन्दाखेरि, यदि एमसिसीको कुनै पनि तपाईँको कर्मचारीले कुनै अपराधिक गतिविधि गर्यो भने हाम्रो देशको कानूनले उसलाई छुन नमिल्ने, हाम्रो देशको प्रहरीले पक्राउन नमिल्ने, हाम्रो देशको न्यायालयमा उसलाई उभाउन नमिल्ने। र साथै त्यहाँ के पनि भनिएको छ भने यदि एमसिसी मार्फत एमसिसीको काम गर्दै गर्दाखेरि कुनै अपराध गर्ने घटनाहरू गर्छन् भने त्यो घटनाको जवाफदेही त अमेरिका पनि नहुने, अमेरिकाले पनि जिम्मा नलिने, त्यो अपराधको त्यो गतिविधि त्यो घटनाको नेपाल सरकारले पनि के हो त भनेर सोच्न नपाउने भनिसकेपछि एमसिसी भन्ने एउटा अर्कै देश हाम्रो देशभित्र बनाउन आँटेका भाष हामीले गरेका छौँ। त्यस्तो भएको कारणले गर्दाखेरि पनि हाम्रो कडा विरोध रहेको छ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, हामीले 10 वर्ष जनयुद्ध लडेर वर्षौं वर्ष तपाईँको चाहिँ दशकौंसम्म आन्दोलन गरेर प्राप्त गरेका जनताको संविधान, त्यो संविधान भन्दा पनि ठूलो हुने गरी एमसिसीको धारा 7.1 के भनिएको छ भने, एमसिसी अन्तर्गत हुने काम कार्यहरूले यदि नेपालको कानूनले मिच्छ भने मिच्न सक्छ, नेपालको कानून खारेज हुन्छ, तर एमसिसीले जे चाहन्छ त्यो कुनै पनि हालतमा प्राप्त गरेर छाड्छ, त्यो कुनै पनि हालतमा लागू गराएर छाड्छ। यो खालको चाहिँ त्यहाँनिर लेखिएको कारणले गर्दाखेरि हाम्रो देशको कानून र तपाईँको संविधान भन्दा पनि ठूलो हुने गरी कुनै एउटा विदेशी सहयोग आउँदैछ भने त्यसलाई पक्कै पनि देशभक्त नेपाली, तपाईँ म जस्तो देशभक्त नेपालीले कडा विरोध गर्छ नै गर्छ, हामी विरोध गर्छौँ नै गर्छौँ कि के भन्नुहुन्छ तपाईँहरू? त्यसो भएको कारणले गर्दाखेरि एमसिसी हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। यहाँनिर पुलिसले लट्ठी बजारेर, ड्रोन बजारेर, बन्दुक र गोली देखाएर हामीलाई तर्साउन हुँदैन, किनभने हामी तिनै प्रहरीहरूको लागि पनि बोलिरहेका छौँ। यदि त्यो एमसिसीको धारा 6.8 भने अनुसार हुने हो भने भोलिको दिनमा एमसिसीका मान्छेहरूले आएर दिन दहाड़े हाम्रा सुरक्षाकर्मी
उनीहरुको छातीमा गोली बर्साउने छ। त्यतिखेर पनि कुनै नेपालको कानूनले उसलाई छुदैन भने हाम्रो सुरक्षाकर्मीहरु पनि असुरक्षित हुनुहुन्छ। त्यसैले गर्दा म यहाँबाट भन्न चाहन्छु सुरक्षाकर्मी मित्रहरुले, पक्का यो देश र यो माटोको रक्षा गर्छु, देश र जनताको रक्षा गर्छु भन्ने शपथ प्रण गरेको भने हामीसँग उभिनु पर्छ। हाम्रा शान्तिपूर्ण कार्यक्रमहरू हुँदाखेरि हाम्रा जनअभियन्ताहरूलाई गिरफ्तार गरिने, ढुङ्गामुढा गरिने, लाठी प्रहार गरेर टाउको फुटाउने गतिविधिहरू हामीले देख्दैछौ। त्यो गतिविधिहरूको पनि हामी घोर विरोध गर्छौ, घोर भत्सना गर्छौ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले एमसिसीलाई कुनै पनि हालतमा स्वीकार नगर्न हामीले पठाएका सभासदहरू तिनीहरू भनेका हाम्रै घर दैलोमा हाम्रो खुट्टा ठोक्दै ठोक्दै तपाईँको हाम्रो मत जितेर गएका थिए। उनीहरूले आज देश बेच्ने निर्णय गरिरहेका छन्। उनीहरू आज रिसोर्समा भेटिरहेका छन्, पाँच तारे होटलमा भेटेर गफ गरिरहेका छन् र नेपाली जनतालाई बन्दी बनाउने हाम्रो देशको स्वाधीनता, हाम्रो देशको सार्वभौमता, हाम्रो देशको भौगोलिक अखण्डतालाई बेचेर खाने तपाईँको दाउमा उनीहरू यहाँनिर छलफल गरिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, नेपाली कंग्रेसबाट समाजवादीमा चाहिँ विजय भएर गएको मिम विश्वकर्मा भन्ने सभासदले जसरी पनि एमसिसी लागू गर्नुपर्छ भन्ने अभिव्यक्ति केही दिन पहिला दिएको हामीले पढेका छौँ। उहाँलाई हामीले खबरदारी गरिरहेका छौँ, यदि तपाईँ धरान फर्केर नआउने हो भने त्यसो भन्दै गर्नुहोस्। यदि तपाईँहरूले एमसिसी पास गर्ने, एमसिसीलाई सदनमा टेबल गर्ने दुस्साहस मात्र गर्नुभयो भने हामी तपाईँहरूलाई तपाईँहरूको घर आउन दिने छैनौ, तपाईँहरूको गृह जिल्ला आउन दिने छैनौ। के भन्नुहुन्छ देशभक्त नेपालीहरू? हाम्रो नेपाली अस्तित्वको आन्दोलन हो, यसको लागि हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ। यो देश भनेको हाम्रो पुर्खाले, हाम्रो पुर्खाले लट्ठीले, गुङ्गाले, खुकुरी र खुडाले अङ्ग्रेज विरुद्ध, अङ्ग्रेजमा आधुनिक हतियार बन्दुकको विरुद्ध, तोप गोलाको विरुद्ध लडेर बचाइदिएको देश हो। हामीले अब लडेर हाम्रो संसारको लागि यो देश बचाउनु पर्ने बेला आयो, दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाम्रो गाउँ जान्छौँ, हाम्रो ठाउँ जान्छौँ, हामी जहाँ जान्छौँ हाम्रो बस्ती बस्तीमा गएर यो सन्देशलाई फैलाउँछौँ। यो एमसिसी भनेको के हो, यो बारेमा हामीले चर्चा गर्नुपर्छ। हामी यहाँनिर भन्छौँ, म त भ्याउँदिनँ, मेरो काम ठुलो। फेरि यहाँनिर चाहिँ दिदीबहिनीहरू आज हामीले बोलाएर पनि अनुपस्थित हुनुभएको छ। उहाँहरू बिचमा नाच्दै हुनुहुन्छ होला, तर यो नाच्ने समय होइन। आदरणीय दिदीबहिनीहरू, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, देशको अस्मिता लुटिनु आँटेको छ, देशको अस्तित्व भाँसिनु आँटेको छ, यो बेला भनेको हामी सडकमा उर्लिने बेला हो, सडकमा एमसिसी जस्तो राष्ट्रघाती सन्दर्भको विरुद्धमा लड्ने बेला हो। यो चिकचाक बनाउने बेला होइन, यो नाच्ने रमाउने पिकनिक खाने बेला होइन, यो कुरा पनि म उहाँहरूलाई भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो देशको सार्वभौम सत्ताको लागि, हाम्रो देशको माटोको लागि, हाम्रो अस्तित्व हामी नेपाली भएर बाँच्न पाउने हाम्रो नेपालीपनको लागि लडिरहेका छौँ, त्यसको लागि बोलिरहेका छौँ। यो कुनै दलको मिटिङ होइन, यो कुनै दलको तपाईँको चुनावी प्रचार होइन, यो भनेको हाम्रो राष्ट्रिय झण्डालाई ठडाउने, राष्ट्रिय झण्डालाई अटल बनाएर राष्ट्रिय एकतालाई जोगाउने आन्दोलन हो। यहाँ सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जुत्तको लागि आह्वान गर्न चाहन्छु। म त एमालेको मान्छे, म त कङ्ग्रेसको मान्छे, म त माओवादीको सभाको मान्छे भनेर तपाईँहरू भन्न छोड्नुहोस्। अब यो देश रहेको तपाईँको एमाले रहला, यो देश रहेको तपाईँको कङ्ग्रेस रहला, केही पनि हुनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पार्टीको दास बनेर नबसौँ, हामी देशभक्त नेपाली बनेर बाँच्न सक्नुपर्छ।